नमस्कार। हामी नेपालीसँग यति गर्व गर्न लायकको इतिहास छ कि आजसम्म हामी नेपालीहरू अन्य कुनै पनि मुलुक वा विदेशी शासकहरूको गुलाम भएर बाँच्नु परेन। हामी नेपाली गोर्खालीसँग सगरमाथा भन्दा अग्लो इतिहास छ। नेपाल अङ्ग्रेज युद्धपछि गोर्खालीहरूको साहस बहादुरी संसारभर फिंचिँदै गयो, जसका कारण प्रथम विश्वयुद्धमा लाखौँ गोर्खालीहरूले नेपालको झन्डा बोकेर विभिन्न देशबाट युद्ध गरे अनि सफलता पनि हासिल गर्दै गए। त्यस्तै गरी दोस्रो विश्वयुद्धमा पनि गोर्खालीहरूले आफ्नो बहादुरी संसारभरलाई साबित गरी छाडे। त्यसैले आज पनि गोर्खाली बहादुरीका कथा संसारभर गर्व गर्न लायकको छ। आउनुहोस् आज हामी नेपालको इतिहासको केही पाना खोलौँ। जति बेला नेपाल 2200-2400 राज्य रजौटामा विभाजित थियो, सो बेला हरेक राज्य रजौटा कोही न कोही राजाको अधीनमा चलेकै थियो। तिनै राज्य रजौटा मध्ये एक यस्ता राजा जो गोर्खा राज्य अधीनमा लिएर बसेका थिए, पृथ्वी नारायण शाहले गोर्खा राज्य गरेर बसे पनि वरपर राज्य जितेर आफ्नो राज्यको इलाका फराकिलो बनाउने सोचलाई नै सो बेलाको युद्ध आरम्भ गरेको बुझ्न सकिन्छ। राजा पृथ्वी नारायण शाहभन्दा अघि पनि नेपालका राज्यहरूमा भित्री आन्तरिक युद्ध र द्वन्द्वहरू चलि नै रहने इतिहास बताउँछ। सो बेलाको इतिहासलाई केलाउँदै जाने हो भने पृथ्वी नारायण शाह हालको विशाल नेपाल निर्माणको जग उनले नै सुरु गरेको बुझिन्छ, जुन कुरा न त इतिहास आफै नकार्न सक्छ न त हामीले त्यो इतिहासको पन्नालाई च्यातेर फाल्दैमा नेपाल र नेपालीको इतिहास बदलिने पनि होइन। यहाँनिर तपाईँ हामीले बुझ्नुपर्ने के छ भने राजा पृथ्वीनारायण शाहको सेरोफेरोमा रहेर एकैछिन सोचौँ। पहाडी राज्य गोर्खा, जहाँ यथेष्ट अन्न बाली नहुने र त्यहाँका जनतालाई वर्षभरि खान नपुग्ने समस्या भएपछि नेपाल एकीकरणको पहिलो खुड्किलो त्यही थियो, जुन आफ्नो राज्य र जनताका लागि सुरु गरेको अभियानका रूपमा पनि बुझ्न सकिन्छ। जब पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकालाई पहिलोपटक देखे, सोही बेला नै उनी काठमाडौँ उपत्यका क्षेत्र आफ्नो बनाउन चाहन्थे, तर सोचेको जस्तो सजिलो भने थिएन। एउटा सानो पहाडी राज्यमा राज गरेर बसेका राजाले काठमाडौँ उपत्यका प्राप्त गर्न सोभन्दा पहिले उपत्यकाभित्रको भित्री सुरक्षा घेरा बुझ्नु जरुरी थियो भने आवश्यक फौज तयारीका लागि पनि समय त्यति नै लाग्ने थियो। तर पृथ्वीनारायण शाह युद्ध गर्न सिपालु योद्धा भन्दा कम थिएनन्, अनि निडर सिपालु युद्ध कला जानेका राजामध्ये एक हुन् पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाह युद्ध रणनीति बनाउन पनि खपिस थिए, जसका कारण उनलाई नेपाल एकीकरण गर्न अझ सहज भयो। यिनले आफ्नो सानो क्षेत्र जस्तै भिरकोट, कास्की, लमजुङ, गोर्खा राज्य गरिरहेका शाह वंशहरूलाई पनि पुरै नेपालको राजवंशमा रूपान्तरण गरिदिए र आधुनिक नेपालको जग बसालेको बुझिन्छ। पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियान बढ्दै गएर नेपाल राज्यको सिमाना पूर्वमा टिस्टा नदी, दक्षिणमा मगध र पश्चिममा सतजलसम्म विस्तार भएको बुझिन्छ। पछि नेपाल अङ्ग्रेज युद्धपछि सुगौली सन्धिसम्म यो भूभाग नेपाल अधीनस्थ थियो। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1831 माघे सङ्क्रान्तिका दिन 52 वर्षको उमेरमा देहत्याग गरे पनि नेपाल एकीकरणको अभियान भने रोकिएन। पृथ्वीनारायण शाहका छोरा प्रताप शाहको मृत्युपछि पनि बुहारी रानी राजेन्द्र देवी लक्ष्मी शाहले नेपाल एकीकरणको अभियानलाई निरन्तरता दिएको पाइन्छ। नेपाल एकीकरण अभियानको पूर्ण विराम चाहिँ यिनका पनाती राजा गिर्वाणु युद्धविक्रम शाहको पालामा भएको देखिन्छ। नेपाल अङ्ग्रेज युद्ध, जसलाई एङ्गलो युद्ध सन् 1814-16 विक्रम सम्बत यङ्गलो युद्ध, 1873 सालमा सुगौलीको सन्धि नहुन्जेलसम्म पुरै 72 वर्षसम्म एकीकरणको अभियान चलेको बुझिन्छ। यदि पृथ्वीनारायण शाहले नेपाल एकीकरण सुरु नगरेको भए सम्भवतः हालको नेपाल
भारतले वा इस्ट इन्डिया कम्पनीले हालको भारतमा गाभेको हुने थियो। राणा शासनको पतनसँगै विक्रम सम्बत 2009 सालबाट योगी नरहरि आचार्यले राजा पृथ्वी नारायण शाहलाई सम्झिन हरेक वर्ष पुष 27 गते राष्ट्रिय एकता दिवसका रूपमा पृथ्वी जयन्ती मनाउन सुरु गरेका बुझिन्छ। राजतन्त्रको अन्त्यसँगै रोकिएको यो दिवसलाई नेपाल सरकारले पुनः राष्ट्रिय रूपमा मनाउन राष्ट्रिय विधा घोषणा गरेपछि केही विवाद देखिएको छ। तर यो विवादले कुनै महत्त्व भने राख्दैन, किनभने नेपाल एकीकरण गर्ने जग बसालले हिरोलाई वर्षमा एक दिन सम्झनु कुनै गलत निर्णय भने होइन। यसलाई हामीले सम्मान स्वरूप लिन सकिन्छ भने राजा पृथ्वीनारायण शाहको तस्विरलाई हामीले कुनै पनि नेपाली रुपैयाँको नोटमा राख्न सकेको खण्डमा हाम्रो इतिहास अझ बलियो हुने देखिन्छ। एकैछिन सम्झिनुहोस्, यदि पृथ्वीनारायण शाहको गोर्खाली फौजले ज्यानको बाजी लगाएर नलडेको भए पक्कै पनि नेपाल राज्यको निर्माण हुने थिएन। नेपाली सेनाले जति लडाई अङ्ग्रेजसँग लड्यो त्यति नै गाह्रोसँग 2200 र 2400 राज्यसँग लड्नु भने परेको थिएन। हामीले पढेको इतिहास पनि यही नै हो। अर्को कुरा, पृथ्वीनारायण शाहको पालामा नेपाल, जापान, कोरिया र खाडी मुलुकभन्दा धेरै नै धनी थियो नेपाल। यी देशहरूले त पछिका दिनहरूमा प्रगति गर्दै गए, तर हामी चाहिँ प्रगति गर्न सकेनौँ। कारण हाम्रो भ्रष्ट राजनीति अनि अझ उल्टै यसको दोष हामी मरिगएका राजालाई दिएर बसेका छौँ। एकीकरण भएको भूभाग वर्षिनी दक्षिणतिर मिचिँदै गर्दा हामी मौन बस्ने तर सिङ्गो नेपाल बनाउने हिरोलाई सम्झँदा त्यसको खुलेर विरोध गर्ने कतिसम्म अबुझ छौँ तपाईँ हामी। त्यसैले आऊ हामी सबै मिली हाम्रो गौरवमय इतिहासको संरक्षण गरौँ, इतिहासका पानाहरू खोज गर्दै जाउँ, देश विकासमा अग्रसर हौँ। धन्यवाद।